भजन सङ्ग्रह 126 को 5 र 6 पद। अनि म चाहन्छु यसलाई हामी सबैजना मण्डली मिलेर एकसाथ पाठ गर्नेछौँ र जतिजना घरबाट तपाईँ अनलाइन जुममा हुनुहुन्छ तपाईँहरू पनि हामी सँगै यसलाई पाठ गर्नेछौँ। तपाईँहरू आफ्नो ठाउँबाट पाठ गर्नुहोस्, हामी यहाँबाट गर्नेछौँ, तर एकसाथ हामी यसलाई पाठ गरौँ। भजन सङ्ग्रह 126 को 5 र 6 पद। आशा छ यहाँले पाइसक्नुभयो। हामी सुरु गर्नेछौँ। सुरु। आँसुको साथमा झर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी प्रत्येक माथि प्रभुको अनुग्रह भएको छ। यहाँ हामी दुईवटा कुरालाई हेर्दछौँ, दुईवटा अवस्था छ। एउटा चाहिँ रोप्ने समयलाई पनि यहाँ बताइएको छ, अनि अर्को चाहिँ कटनीको समयलाई पनि यहाँ बताइएको छ। सो आज मेरो टपिक नै यही हो, सो बिफोर रिप। काट्नुभन्दा पहिले छरौँ। कतिजना यससँग सहमत हुनुहुन्छ? कुनै पनि कुरा हासिल गर्नुभन्दा पहिला त्यसप्रति हामीले काम गर्नुपर्दछ। एउटा किसानले बाली त्यति बेला घरमा भित्र्याउन सक्छ जब उसले छर्ने गर्दछ। सो आजको टपिक नै यही हो, सो बिफोर रिप। छर्नु हामीले आवश्यकता छ। कटाई गर्नुभन्दा पहिले छरौँ। अनि यो चाहिँ आत्मिक राज्यमा पनि यो कुरा लागू हुँदछ। यो एउटा नेचुरल प्रोसेस हो। कुनै पनि कुरा प्राप्त गर्नको लागि, गेन गर्नको लागि त्यसमा हामीले इन्भेस्ट गर्नु खाँचो छ। विदाउट इन्भेस्ट देयर इज नो प्रॉफिट। लगानी बिना त्यहाँ फाइदा हुन सक्दैन। यदि हामी कुनै कुरा एक्सपेक्ट गर्दछौँ कुनै व्यक्तिबाट या हाम्रो भूमिबाट या हाम्रो कुनै पनि कुराबाट हामी एक्सपेक्ट गर्दछौँ भने त्यसप्रति हामीले समय दिनुपर्दछ, इफोर्ट्स लगाउनु पर्दछ र हामीले मेहनत गर्नुपर्दछ। सो यो वर्षको हाम्रो थीम हो, हामी काट्ने व्यक्तिहरू, काट्ने या जम्मा भएको कुरालाई काट्ने। तर काट्नुभन्दा पहिले हाम्रो लागि मिसन चाहिँ यो हो, हाम्रो लागि च्यालेन्ज चाहिँ यो हो, मण्डलीको लागि हामीले कतिको छरेका छौँ। यदि हामीले छरेका छौँ भने ठिक समयमा हामीले कटनी पनि के गर्नेछौँ, गर्न पाउनेछौँ। सो 2020 को लागि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरले हामीलाई छर्नको लागि धेरै मात्रामा उहाँले चलाउनु भएको छ। 2020 मा हामीले धेरै कटनी गर्न सकेनौँ। 2020 मा धेरै ठाउँमा आत्माहरू जित्नको लागि हामी पुग्न सकेनौँ, तर छर्ने कामको लागि चाहिँ परमेश्वरले हामीलाई चलाउनु भएको छ। किन 2021 प्रभुले हामीलाई कटनीको वर्ष दिनु? किन छर्ने काम लगभग धेरै भएको छ र अझै पनि हामी यसलाई कन्टिन्यू गर्नेछौँ। हरेक क्षेत्रमा यो कुरा सिद्धान्त लागू हुने गर्दछ। अब यहाँ हामी देख्दछौँ आँसुको साथमा, म त्यहाँनिर त्यो पदलाई फोकस गर्दैछु, आँसुको साथमा छर्नेहरूले भनेपछि छर्ने समयमा चाहिँ के हुनेछ अरे? आँसु भनेपछि सोइङ टाइम इज नट अ इजी टाइम, इट इज अ हार्ड टाइम। यो चाहिँ एउटा गाह्रो समय हो। रोप्ने समय चाहिँ, रोप्ने बेलामा हामी सबैसँग सानो सानो भए पनि करेसा बारी या केही न केही छ, हामीलाई थाहा छ कति धेरै मेहनत गर्नुपर्दछ। बाँझो भूमिलाई खन्नु पर्यो, पसिना बग्छ, त्यहाँ बल लाग्दछ, त्यहाँ ढुङ्गाहरू हुन्छ, घाँसहरू हुन्छ, त्यसलाई पन्छ्याउनु पर्यो। त्यसपछि त्यो भूमिलाई मलिलो बनाउनको लागि मलहरू हामी लगाउने गर्छौँ। धेरै एउटा त्यहाँनिर इन्भेस्टमेन्ट धेरै हुने गर्दछ त्यो भूमिलाई तयार पार्नको निम्ति। अहिलेसम्म फल लागेको छैन, अहिलेसम्म चाहिँ भूमिलाई नै तयार पारिँदैछ। तपाईँले पसिना बगाउनु भएको छ, तपाईँले रुपियाँ पैसा खर्च गर्नुभएको छ, अनि यो चाहिँ आँसु बगाएको समान हो रे। अब म विचार गर्दै थिएँ यो भजन सङ्ग्रह 126 मा किन यहाँनिर आँसु बगाउँदै त्यहाँ छर्ने कुरा गरिएको छ। विशेष गरी तपाईँले बुझ्नुपर्छ, यहुदीहरूले उनीहरूको भूमि अत्यन्तै मलिलो थियो। उनीहरूको भूमिमा, त्यही भएर परमेश्वरले भन्नुभयो तिमीहरूलाई यस्तो देशमा दिन जाँदैछु जुन देशमा के बग्दछ, दुध र मह बग्दछ। भनेको अर्थ दुधै बग्ने भन्न खोजेको होइन, मह नै त्यहाँ बग्ने भन्नेको होइन, तर एकदमै फर्टाइल, एकदमै मलिलो भूमि इस्रायलको भूमि थियो। उनीहरूले जे पनि लगाउँदथे, मेहनत साथ लगाउँदाखेरि त्यसले प्रशस्त मात्रामा फल उब्जनी दिने गर्दथ्यो।
तर यहाँ समस्या के थियो भन्दाखेरि यहुदीहरूको आसपासमा शत्रुहरू पनि रहन्थे। अनि यो शत्रुहरूले जहिले पनि यहुदीहरूलाई हमला गर्नुभन्दा पहिले उनीहरूको बालीमा उनीहरूको अनाजमाथि आक्रमण गर्ने गर्दथे। कतिपल्ट न्यायकर्ताको पुस्तकमा हेर्दाखेरि जौबारीमा आगो लगाइदिएको छ, त्यहाँनिर फलेको अनाजहरू भस्म पारिदिएको छ, अथवा अरू कतिवटा जानवरहरू छोडेर त्यो सखा पार्ने कामहरू भएको हामी देख्दछौँ। सो उनीहरूले जब पनि छर्थे, मेहनत गरेको काममा शत्रुहरूले राति आएर त्यसलाई तहस नहस पार्ने यो शत्रुहरूले गर्ने गर्दथे। किनभने उनीहरूसँग अनाज नै छैन भने यिनीहरू कसरी युद्धको लागि खडा हुन सक्छ? यदि उनीहरूसँग खानेकुराको अभाव छ भने कसरी उनीहरू लडाइँको परिकल्पना गर्न सक्दछ? आर्मीको बाहुल्यता हाम्रो मण्डलीमा हुनुहुन्छ, उहाँहरूलाई थाहा छ जब पनि शत्रुले अट्याक गर्छ सिधा आर्मीको बेस क्याम्पमा गएर गर्नुभन्दा नि कतिचोटि उनीहरूले यस्तो यस्तो निशाना बनाउँछ जहाँ चाहिँ हतियारहरू राखिन्छ। अस्ति म यहाँ अङ्कलसँग कुरा गर्दै थिएँ, जहाँ बढी हतियारहरू छ त्यहाँबाट आक्रमण हुने गर्छ। किनभने शत्रुलाई थाहा छ यदि आर्मीसँग हतियारै छैन भने ऊ हजारौं भए पनि केही फरक पर्दैन, किन हतियार छैन। उसले बन्दुक चलाउन पाएन, उसले बम फ्याँक्न पाएन, उसँग मिसाइल्सहरू भएन भने जतिसुकै धेरै संख्या भए पनि उनीहरू कमजोर साबित हुँदछ। सो शत्रुले जहिले पनि यस्तो यस्तो ठाउँ हेर्छ जसलाई चाहिँ नाश पारेपछि मान्छे त्यत्तिकै कमजोर होस्। सो यहाँ यहुदीहरूको पृष्ठभूमिमा पनि उनीहरू मेहनत गर्दथे। दिनभरि उनीहरूले खनेर जोतेर मल हालेर अनाजलाई छर्ने गर्दथे। राति अनि शत्रुले आएर त्यसलाई फेरि उखेल्दिने अनि त्यहाँ रोपिएको कुरालाई तहस नहस पारेर उनीहरूलाई दुःख दिने गर्दथ्यो। र यहुदीहरू त्यतिमै थाक्दैनथे, उनीहरूभित्र आशा थियो यो पटक शत्रुहरूले नाश गरे तर पनि हामी रोकिँदैनौँ, यो पटक शत्रुले हामीलाई बाधा ल्याए तापनि हामी हारेर बस्दैनौँ, हामी अझै मेहनत गर्नेछौँ। अनि भोलिपल्ट जाँदा उनीहरूमा आँसु चाहिँ बगिरहेको हुन्थ्यो, किन आफूले गरेको मेहनत खेर जाँदाखेरि उनीहरूलाई त्यसले भित्र चाहिँ एक किसिमले धेरै ठुलो पेन दिइरहेको हुन्थ्यो। उनीहरूको मेहनत कतिपल्ट बेकार जान खोज्दाखेरि उनीहरूलाई भित्र चोट लागेको हुन्थ्यो। सो उनीहरूले आँसुको साथमा छर्ने गर्दथे। अनि त्यो आँसुको साथमा छरेको कुराले चाहिँ जब उनीहरूले त्यसलाई भित्र्याउँथे कति ठुलो गर्व हुन्छ उनीहरूमा, कति ठुलो उत्सव विजय हुन्छ। किनभने शत्रुले धेरै कोसिस गरे बावजुद पनि हाम्रो अनाजलाई परमेश्वरले जोगाउनु भयो, हाम्रो अनाज चाहिँ उग्यो, आज हामी कटनी गर्न पाउँदैछौँ भन्ने कुरामा उनीहरूको गर्व हुने गर्दछ। हालेलुया। अनि यो आत्मिक राज्यमा पनि लागू हुन्छ प्रियो। जब हामी मेहनत गर्छौँ, जब तपाईँ कुनै व्यक्तिलाई सुसमाचार सुनाउनुहुन्छ, तपाईँले असल कुरा उभित्र पठाउनुहुन्छ। मत्ती 13 अध्यायमा भने अनुसार असल जमिनमा परेको बिउ जस्तै तपाईँले पठाउनु भएको छ, हालिदिनु भएको छ। तर त्यहाँनिर शत्रु पनि छ। तपाईँ उबाट गइसकेपछि ऊ एक्लै भएको बेलामा गएर त्यो भूमिमा छरिएको त्यो बिउलाई उसले लिएर खाइदिने गर्दछ अनि त्यसलाई टोटल्ली नै त्यो जीवनबाट निकालिदिन्छ त्यो सुसमाचार। तर हामी के गर्दैनौँ? यो यहुदीहरूले जस्तै हामी थाक्दैनौँ। मैले एकचोटि सुनाएँ, उसले विश्वास गरेन, केही फरक पर्दैन, फेरि नेक्स्ट टाइम मिल्नेछ, उसँग समय बिताउनुहोस्, उसलाई भेट्नुहोस्, उसको लागि प्रार्थना गर्नुहोस्, तेस्रो टाइम गर्नुहोस्। एक न एक दिन तपाईँको फल तपाईँले कटनी गर्नुहुनेछ नि तपाईँलाई याद हुन्छ मैले त्यो बेलामा यो व्यक्तिको लागि आँसु बगाएको थिएँ। हालेलुया। जब तपाईँ एउटा व्यक्तिलाई प्रचार गर्नुहुन्छ, उसलाई प्रचार गरेर मात्र काफी छैन, उसको लागि हामीले रुनु आवश्यकता छ, उसको लागि हामीले घुँडा टेक्नु खाँचो छ। जब हामी प्रार्थना गर्छौँ, तपाईँलाई थाहा छ यो आँसुलाई बाइबलले केसँग तुलना गरेको छ? प्रार्थनासँग तुलना गरेको छ। जब हामी आँसु बगाउँछौँ हुन पाओस्, यो चाहिँ प्रार्थनाको आँसु हुन पाएको छ। हालेलुया। तपाईँको परिस्थितिहरूमा जब तपाईँ लड्नुहुन्छ, त्यो परिस्थितिमा तपाईँ एक्लो पर्नुहुन्छ, त्यति बेला तपाईँ आँसु बगाएर प्रार्थना गर्नुहोस्। परमेश्वरले त्यो प्रार्थनाको उत्तर तपाईँलाई दिनुहुनेछ अनि त्यो बेलामा तपाईँको मुखमा एउटा हाँसो हुनेछ, रमाहट हुनेछ। हन्ना जब दुःखमा थिइन्, चारैतिरबाट उनी अत्याचार अथवा चारैतिर मानिसहरूले उनलाई चाहिँ एक किसिमले एकदमै श्रापित स्त्री भनेर उनलाई हेप्ने गर्दथिन्। लेखिएको छ उनी मन्दिरभित्र गइन् र उनी आँसु बगाएर, इभन त्यहाँ साउन्ड छैन, आवाज निकालेको छैन कि उनले यस्तो, तर भित्रभित्र उनी रोइरहेकी थिइन्।
उनको आँखाबाट आँसु चाहिँ बग्दै थियो तर मुखबाट आवाज चाहिँ निक्लिएको थिएन। अनि उनको प्रार्थना परमेश्वरले के गर्नुभयो? सुन्नुभयो। अनि अर्को वर्ष परमेश्वरले उनलाई सामुएल दिनुभएपछि उनले भन्छ परमेश्वरले मलाई एउटा सिंह दिनुभएको छ। सिंह भन्नाले मेरो शक्ति, मेरो गर्व, मेरो आँसु उहाँले पुछेर मलाई एउटा मुस्कान दिनुभएको छ भनेर उनले पहिलो सामुएल 1 अध्यायको अन्ततिर उनले 2 अध्यायमा त्यो प्रार्थना गरेकी छिन्। सो आज पनि 2021 सालमा अझ धेरै हामीले कटनी गर्नुभन्दा पहिले रोप्ने कुरामा हामी अगाडि बढ्नु पर्दछ। सो आजको टपिक अलिकति दिने विषयमा छ। अब दिने विषय भन्ने बित्तिकै प्रचार गर्नेलाई पनि गाह्रो, सुन्नेलाई त झनै गाह्रो, किनभने मण्डलीमा गएको केही पाउँछ कि भनेर, तर उल्टो दिनुपर्ने अवस्था। वास्तवमा क्रिस्चियन जीवनको लागि अपर्च्युनिटी हो दिन पाउनु। हालेलुया। तपाईँ आफ्नो धन सम्पत्तिबाट जे परमेश्वरले तपाईँलाई दिनुभयो त्यो कुरा वापस प्रभुको सेवामा तपाईँले दिएर तपाईँले सेवामा साथ पुर्याउन पाउनु यो तपाईँको लागि सौभाग्य हो। यहाँ आएर प्रचार गर्नु ठिकै छ, तर म विचार गर्छु यहाँ प्रचार गर्ने व्यक्तिको भन्दा पनि ठुलो इनाम चाहिँ यहाँ प्रचार गर्नको लागि माहौल बनाउने, यहाँ प्रचार गर्नसम्म पछाडिबाट सपोर्ट गर्ने व्यक्तिहरूको ठुलो इनाम स्वर्ग राज्यमा हुनेछ। सो हामी दिने कुरामा कहिले पनि पछाडि पर्नु हुँदैन। धेरै पटक शैतानले निराशा ल्याउँछ। तैँले यतिका वर्ष मण्डलीमा सेवा गरेको छस्, यतिका वर्ष तैँले दिएको छस्, तँलाई कसले गन्दैछ र, या तँलाई कसले आदर गर्छ र भन्ने प्रकारका नकारात्मक विचारहरू आउँछ। कति पटक तपाईँको शारीरिक आँखाले तपाईँको लगानीलाई तपाईँले देख्न सकिरहेको हुँदैन कि मैले दिएको कारणले के हुँदैछ भन्ने कुरा पनि कतिचोटि बुझेको हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो व्यक्ति बिस्तारै बिस्तारै दिने कुरामा, प्रभुको राज्यमा मुट्ठी खोल्ने कुरामा कमजोर हुँदै जाँदछ। र याद गर्नुहोस्, जब तपाईँ प्रभुको नाउँमा तपाईँ सेवकाईको लागि तपाईँले दिनुहुन्छ, यो तपाईँले रोपे बराबर हो। हालेलुया। यो तपाईँले जमिनमा, असल जमिनमा तपाईँले बिउलाई गाडे बराबर हो। तपाईँले जब दिनुहुन्छ यसको कटनी पनि तपाईँले गर्नुहुनेछ। म एकदम एश्योर तपाईँलाई गर्न चाहन्छु, यदि प्रभुको राज्यमा तपाईँले रोप्नु भयो भने सायद तपाईँले नत्र भने तपाईँको आउनेवाला पुस्ताले जरुर त्यसको आशिषलाई कटनी गर्न पाउनेछ। हालेलुया। त्यो देशहरू आशिषित भएको छ जसको पिता पुर्खाहरूले प्रभुको नाउँमा रोपेका छन्। तर त्यो देशहरू अहिले पनि जहाँको त्यही छन्, अझ उनीहरू अभावमा छ जसले कहिले पनि रोप्न सकेको छैन। सो हाम्रो आशिष, हाम्रो भलाइ, हाम्रो उन्नति चाहिँ हाम्रो हातमा डिपेन्ड छ। यदि हामी प्रभुको राज्यको निम्ति साँच्चै नै हात बढाउँछौँ भने त्यसले तपाईँलाई नै उन्नत गराउनेछ। किनभने सिद्धान्त त्यही हो सबै ठाउँमा। जबसम्म तपाईँले एउटा गहुँको दाना रोप्नुहुन्न, एक झुप्पा गहुँ तपाईँले त्योबाट पाउन सक्नुहुन्न। सिद्धान्त यही हो आत्मिक राज्यमा पनि लागू हुने। परमेश्वर हरेकलाई रुपियाँ पैसाको क्षेत्रमा टेस्ट गर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ, यसमा कोही पनि छुट्नेवाला छैन। अनि यो टेस्टमा चाहिँ धेरै पटक सुरुमा हामी फेथफुल हुन्छौँ। सुरुमा स्यालेरी पनि कम हुन्छ, 10,000 को 1,000 दिन के गाह्रो छ। तर पछि गएर जब 1 लाख तपाईँको स्यालेरी हुन्छ, 10,000 दिन सक्नु त्यो ठुलो टेस्ट हो। 10,000 मा 1,000 तपाईँ इजिली दिन सक्नुहुन्छ, किनभने 1,000 त हो नि। तर जब 1 लाख तपाईँको इन्कम हुन थाल्छ मन्थली, धेरै गाह्रो पर्छ तपाईँले 10,000 रुपियाँ छुट्याउने। किन 10,000 भन्ने बित्तिकै तपाईँ सोच्न थाल्नुहुन्छ यसले यो गर्न पुग्छ, यसले त्यो किन्न पुग्छ। 5 महिनाको भयो त 50,000 हुन्छ। आमामा यत्रो पैसा किन मण्डलीमा दि, मण्डली त त्यसै चलिहाल्छ नि, मण्डली त प्रभुको भवन हो, प्रभुले चलाउनुहुन्छ भन्ने प्रकारको विचार हुन्छ। प्रभुको भवन, प्रभुको सेवा प्रभुले चलाउनुहुन्छ, तर सेवा चलाउनको लागि तपाईँलाई पनि उहाँले सहकर्मीको रूपमा राख्नु भएको छ। हालेलुया। तपाईँले आफ्नो व्ययद्वारा यो कुरालाई गर्न सक्नुहुन्छ। द लेस यु सो द लेस यु विल रिप। जति थोरै तपाईँ छर्नुहुन्छ त्यति थोरै तपाईँ कटनी गर्नुहुन्छ। द मोर यु सो द मोर यु विल रिप। जति प्रशस्तसँग तपाईँले छर्नुहुन्छ त्यति प्रशस्त तपाईँले पाउन सक्नुहुनेछ, पाउँदै जानुहुनेछ। सो आज दिउँसोको समयमा हामी विचार गर्नेछौँ, विशेष गरी केही नियमहरू छ, केही सिद्धान्तहरू छ छर्ने विषयमा,
हामी बाइबलसँग सम्बन्धित भएर नै ती कुराहरूलाई हेर्नेछौँ। तपाईँले मसँग गलातीको पत्र गलाती 6 अध्यायको तल हामी कति पद पढ्नेछौँ म तपाईँलाई भन्दैछु यहाँ हेरेर। गलाती 6 अध्यायको 7 र 8 पद, गलाती 6 को 7 र 8 पद हामी हेर्नेछौँ। कोही एकजनाले यसलाई उच्च आवाजमा पढेर हामीलाई सुन्न मद्दत पुर्याउनु भयो भने असल हुनेछ। धोकामा नपर, परमेश्वरको के हुँदैन रे? ठट्टा हुँदैन। किनभने अब ध्यान दिनुहोस् है, यहाँ सिद्धान्तहरू छ। मानिसले जे रोप्दछ त्यसैको के गर्नेछ? कटनी गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावको के फेरि एकचोटि, त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ भनेपछि यहाँ नेगेटिभ कुरा बताइएको छ। जसले पापमय स्वभाव रोप्दछ त्यसले त्योबाट सर्वनाशको कटनी गर्नेछ। अनि तर जसले, अब ध्यान दिनु, जसले आत्माको निम्ति रोप्दछ, हालेलुया, त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भनेपछि यहाँ दुई प्रकारको कुरा आयो। एउटा चाहिँ शरीरको लागि रोप्ने कुराहरू भयो, शारीरिक कुराहरू। फ्लेश भन्ने शब्द इङ्ग्लिसमा चलाइएको छ। फ्लेश भन्नाले यो शरीरको कुरा होइन, हाम्रो पापी मनसँग सम्बन्धित, स्वभावसँग, पुरानो स्वभावसँग सम्बन्धित कुराहरू। जसले ती कुराहरू रोप्दछ त्यसले अनन्त सर्वनाशको कटनी गर्नेछ। भनेको त पापलाई रोप्ने व्यक्तिहरू, पापमा जिउने व्यक्तिहरू अन्तमा कहाँ पुग्नु पर्नेछ? नरकमा जानु पर्नेछ। त्यो बाइबलको शिक्षा हो। किन? उसले सुरुमा पाप रोपेको छ, उसले जीवनलाई कटनी गर्न सक्दैन। यो चाहिँ अनन्तको लागि हो। अनि दोस्रो चाहिँ जसले आत्माको लागि रोपेको छ। आत्मिक कुरा देखिँदैन, आत्मिक कुरालाई कतिचोटि बुझ्न असजिलो पर्दछ, गाह्रो पर्दछ, व्यर्थ जस्तो लाग्दछ आत्माको लागि लगानी गर्नु। तर यही नै अनन्तको लागि रहिरहने हिस्सा बन्ने छ। हालेलुया। सो पहिलो कुरा चाहिँ we reap what we sow। हामी त्यही कुरा कटनी गर्छौँ जो हामीले रोप्दछौँ पनि। हालेलुया। हामीले त्यही कुरालाई हासिल गर्दछौँ हाम्रो जीवनमा जे हामी लगानी गर्दछौँ या प्लान्ट गर्दछौँ। सो यहाँ यही भनिएको छ, जसले शरीरको पापमय स्वभावबाट रोप्दछ त्यसले अन्तमा दण्डलाई, मृत्युलाई उसले कटनी गर्नेछ। तर जसले आत्माको लागि रोप्दछ त्यसले जीवनको कटनी गर्नेछ। प्रभुको राज्यमा, प्रभुको धार्मिकतामा जिउनेहरू र त्यसलाई समर्थन गरेर त्यसप्रति आबद्ध समर्पित भएर जिउनेहरूको लागि प्रभुले अनन्त जीवन राखिदिनु भएको छ। हालेलुया। किन? उसले आत्माको फोकस गरेको छ। एउटा व्यक्ति, उसलाई सजिलैसँग चिन्न सकिन्छ यो व्यक्तिले के कुरालाई आफ्नो जीवनमा लक्ष्य बनाएर जिएको छ, उसको गोल के हो भन्ने कुरा उसको हरेक बोलीचाली, उसको एक्सन, उसको कामहरूबाट देखिने गर्दछ। यदि एउटा व्यक्तिले जीवनलाई प्रेम गर्दछ भने उसले आत्मिक कुरालाई खोजी गर्ने गर्दछ। उसले परमेश्वरको वचनलाई मान्यता दिएको कुराहरूलाई उसले पनि मान्यता दिन सुरु गर्नेछ। तर एउटा व्यक्ति जो जीवन प्रति प्रेमी छैन, जो आत्मिक जीवनलाई व्यवस्था गर्दछ, उसले लापरवाहीको जीवनमा ऊ अगाडि बढ्नेछ। उसको जीवन प्रभुमा विश्वास के हुन सक्दैन। सो आज दिउँसोको समयमा तपाईको र मेरो लागि पनि च्यालेन्ज छ 2021 को यो 1 जनवरीको यो सर्भिसमा कि परमेश्वरको राज्यको निम्ति या हाम्रो आत्मिक जीवनको निम्ति कि हामीले असल कुरालाई रोप्न सफल भएका छौं कि छैनौं। एउटा क्रिस्चियनको उदाहरण दिन चाहन्छु। म पढ्दै थिएँ एउटा साइटमा, एकदमै असल, मलाई एकदम टच गरे त्यसले। एउटा एकदम आत्मिक क्रिस्चियन हुनुहुन्थ्यो रे। उहाँको पुरा फ्यामिली क्रिस्चियन ब्याकग्राउन्ड, क्रिस्चियन फ्यामिली नै हुनुहुन्थ्यो, श्रीमती बच्चाहरू थिए। तर उहाँलाई अब क्रिस्चियन जीवनमा कतिचोटि क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि कतिवटा अभाव हुन थाल्छ,
घटी कमी हुन थाल्छ, सोचेको जस्तो सबै कुरा पर्याप्त हुँदैन। त्यसपछि यो व्यक्तिले के गर्यो भने एउटा बिजनेस सुरु गर्ने लक्ष्य राख्यो अनि उसले एउटा अख्रिस्टियन व्यक्तिबाट पैसा सापटी माग्यो। यो रियल घटना हो, कुनै एउटा देशमा भएको। उसले एउटा अख्रिस्टियन व्यक्तिबाट पैसा सापटी लियो, अब कति लियो थाहा छैन, तर पैसा सापटी लिएर एउटा बिजनेस उसले सुरु गर्यो। अनि बिजनेस सुरु गरिसकेपछि बिजनेस सुरु गर्नु केही गलत होइन। क्रिस्चियनहरू बिजनेसम्यान हुनुपर्छ, आर्मीमा हुनुपर्छ, डक्टर हुनुपर्छ, टिचर हुनुपर्छ, अफिसर हुनुपर्छ, हर किसिमको क्षेत्रमा क्रिस्चियनहरू पुग्नुपर्छ, केही गलत छैन। यो व्यक्ति जब बिजनेसमा अगाडि बढ्दै थियो उसले बिस्तारै बिस्तारै चर्च आउन बन्द गर्यो, किन उसको लागि अब बिजनेस बढ्दैछ। पहिला गरिबीबाट गुज्रिएको क्रिस्चियन हुँदाखेरि धेरैवटा कुरामा सङ्घर्ष स्ट्रगल गरेको व्यक्ति अब उसलाई पैसाहरू देख्न थालेपछि पैसाप्रति मोह बढ्न थाल्यो, प्रभुप्रतिको मोह घट्न थाल्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै अब मण्डलीको अगुवा पास्टरले सोध्न थाल्नुभयो, तपाईँ खोइ चर्च पनि आउनु भएको छैन, के हुँदैछ भन्दाखेरि म आउँछु, एकदम म वेल छु, म ठिक छु, म बिस्तारै आउँछु, अहिले केही समयको लागि अलिकति मेरो छुट्दैछ भनेर उसले भन्न थाल्यो। वास्तवमा एकैचोटि एउटा व्यक्ति ब्याकस्लाइड हुँदैन। सुरुमा उसले बिस्तारै बिस्तारै प्रभुको सङ्गतिहरू या एकअर्कासँगको सङ्गतिका कुराहरूलाई उसले कट अफ गर्दै जान्छ अनि अन्तमा चाहिँ ऊ टोटली नै ब्याकस्लाइड हुने अवस्थामा पुग्दछ। कतिले भन्ने गर्छ नि, चर्चमै किन जानु परेर सेवामा, अहिले त अनलाइन हुँदैछ, अब फेरि अनलाइन भएकाहरूलाई नै भन्न खोज्छ होइन, उहाँहरूको बाध्यता छ। कतिले भन्ने गर्छ घरमै बसेर पनि त म प्रार्थना गर्न सक्छु नि त, अनलाइन त हुँदैछ, के भयो त, किन चर्चमै जानु पर्यो। आज भन्दैछु चर्चमा आउन सक्ने त चर्चमै आउनुपर्छ, अर्को कुनै बहाना छैन। एक समय थियो, कोरोना थियो, त्यो एउटा एक्सक्युज थियो हाम्रो लागि, हामी चर्च आउन सक्छ। तर अहिले त चर्च खुलेको छ, हामी आएका छौँ, अब हामीलाई नै कोरोना लाग्छ भने तपाईँलाई पनि लाग्छ, के भएछ फेरि। त्यसै अबको समयमा हामी घरमा बसेर आराधना सेवा जोइन गर्छु भन्ने छ। यदि तपाईँ आज घरमा बस्न थाल्नुहुन्छ, आज तपाईँलाई प्रार्थनाप्रति रुचि हुँदैन भने भोलि तपाईँले प्रभुलाई छोडी पठाउनु हुँदछ। त माफ गर्नुहोस्, फेरि अहिले जुममा हुनु भएकोहरूको लागि यो कुरा होइन, यो चाहिँ यस्तो स्वभाव यस्तो मनसायमा बढेकाहरूलाई म भन्दैछु। यो व्यक्ति पनि त्यही भयो, सुरुमा प्रभुसँग प्रार्थना गरेर बिजनेस स्टार्ट गर्यो, अन्तमा ऊ चर्च नै जान छोड्यो। अब उसको लागि पैसा ठुलो भएको छ, बिजनेसलाई अझ ग्रो गर्नु उसको लक्ष्य हुँदैछ। अनि त्यति मात्र होइन, बिस्तारै बिस्तारै उसले आफ्नो परिवारलाई समय दिन छोड्यो। श्रीमती घरमा छ, बच्चाहरू साना साना नानीहरू छ, उनीहरूले बुवाबाट केही कुराको एक्सपेक्ट गरिरहेको हुन्छ, श्रीमतीले आफ्नो श्रीमानबाट केही कुराको एक्सपेक्ट गरेको थियो, त्यो कुनै पनि कुरा श्रीमानले गर्न सकेन। एउटा असल श्रीमान पनि बन्न सकेन, एउटा असल बुवा पनि बन्न सकेन, एउटा असल अगुवा या विश्वासी पनि बन्न सकेन। कारण उसले फोकस केलाई गर्दैछ, शारीरिक कुरालाई। यही हो गलाती 5:6 हामीले अहिले पढेको, शरीरका अभिलाषाहरूलाई प्रेम गरेर त्यसप्रति मोहित हुने कुरा। अनि अब उसले परिवारलाई समय दिन नपाएपछि के भयो, अहिले हाम्रो नेपालीहरूको बिचमा पनि एकदम कमन हो यो चाहिँ, श्रीमती अर्कोसँग चल्न थाल्छ। श्रीमानले समय नदिएपछि त उसलाई पनि सहारा चाहियो, साथी चाहियो, बोल्ने साथी चाहियो, उसले अर्को केटासँग अफेयर चलाउन थाले। त्यसपछि एक दिन यो श्रीमानले थाहा पाउँछ, म हुँदाहुँदै मेरो श्रीमती अर्कोसँग लागि, उसले टन्न ड्रिङ्क गर्छ। त्यसपछि स्पिडमा कार चलाउन थाल्छ, एकदमै रिसमा। त्यो बेलामा रोडमा सुतेको मान्छेलाई किल्चेर उसले एक्सिडेन्ट गर्दछ, 4-5 जना व्यक्तिलाई किल्चिदियो। त्यसपछि ऊ जेलमा पर्यो। जेलमा परिसकेपछि यता श्रीमतीले गएर पास्टर अगुवालाई भन्छ, गएर मेरो श्रीमानलाई जेलबाट निकालिदिनुहोस्, वा जेलमा हुनुहुन्छ, साह्रै कष्टमा हुनुहुन्छ, गर्नुहोस् भनेर भन्दै थियो। अब यो सम्भव छ, उसले मान्छे मारिसकेको छ, कसरी उसलाई निकाल्न सकिन्छ। अब आजीवनभरि नै उसले कारावासमा समय बिताउनु पर्यो। अब म तपाईँलाई यहाँ यो कहानीबाट के बुझाउने कोसिस गर्दैछु, यहाँ मैले तपाईँलाई बुझाउन खोजेको एउटै कुरा हो, जुन कुरा हामीले रोप्दछौँ, जुन कुरालाई हामी प्रेम गर्दछौँ, त्यहीतिर नै हाम्रो फ्युचर, हाम्रो डेस्टिनेसन पनि त्यतातिर नै जाँदै गर्नेछ। यदि यो व्यक्तिले बिजनेस सुरु गर्यो, त्यो ठिक छ, बिजनेसलाई प्रभुभन्दा माथि नराखेर त्यो तल राखेको भए, प्रभुलाई दिनुपर्ने समय दिएको भएदेखि आज ऊ यस्तो पिउनु पर्ने अवस्था पनि हुँदैन थियो,
उसको श्रीमती अर्कोसँग लाग्ने पनि थिएन, उसले अरूलाई किन्चेर ऊ जेलमा पुग्नुपर्ने अवस्था आउने थिएन। सो जसले, फेरि त्यो पदलाई म पढ्दैछु, जसले के गर्दछ, जसले पापमय स्वभावको निम्ति रोक्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। सो यो व्यक्तिको परिवार हेर्नुहोस् भत्ताभुङ्ग भयो, कारण उसले पापमय स्वभावको निम्ति रोक्यो, पैसाको निम्ति उसले जीवन बिताउने लक्ष्य राख्यो। मैले सधैँ भन्ने गर्छु, पैसा हामी सबैको लागि अनिवार्य कुरा हो, पैसा बिना हामी जिउन चल्न सक्दैनौँ। तर त्यो पैसालाई नै हामीले सर्वोच्च ठान्नु चाहिँ त्यो पनि एउटा मूर्ति पूजा नै हो। नयाँ नियममा मूर्ति पूजा भन्नाले तपाईँ अजङ्गको मूर्ति ल्याएर घरमा राखेर या त्यसको अगाडि ढोक्नु, यो मूर्ति पूजाको कुरा होइन। यो धेरै बाहिरको कुरा हो मूर्ति पूजा। आज धेरै पटक क्रिस्चियनहरूको लागि जो प्रभुलाई दिनुपर्ने कुरा छ उनीहरू किन दिन सकिरहेको छ? किन उनीहरूभित्र लोभ छ। उनीहरूभित्र लोभ त छ नि कि मैले यत्रो किन मण्डलीलाई दिने, म आफ्नो निम्ति किन नचलाउने। र यो लोभलाई तपाईँले पालिराख्नु भयो भने यसले तपाईँलाई अन्तमा आत्मिक सर्वनाशको कटनी गर्नेतिर लिएर जाँदछ। म फेरि यो प्रचार गरेँ तपाईँ दशांश हाल्नु भएन भने नरक जानुहुन्छ भन्न खोजेको होइन, तर लोभको कुरा गर्दैछु। यदि लोभलाई तपाईँले आश्रय दिनुभयो भने तपाईँ प्रभुको निम्ति दिन सक्नुहुन्न। अनि प्रभुको निम्ति दिन नसक्ने व्यक्ति, तपाईँ यो व्यक्ति जस्तै दिन प्रतिदिन पैसा प्रेमी हुन थाल्नुहुन्छ। अन्तमा पैसा प्रेमी भएको कारणले तपाईँले आफ्नो जीवन गुमाउनु पर्ने अवस्था आउन सक्दछ। म कहिले पनि कसैलाई पर्सनली तपाईँले किन दशांश हाल्नुहुन्न, किन तपाईँ दिनुहुन्न, यो आजसम्म मैले भनेको छैन र कहिले भन्नेवाला पनि छैन। त्यसमा तपाईँ ढुक्क हुनुहोस्। पैसाको लागि म तपाईँलाई कहिले कुरा गर्दिनँ, तर शिक्षा दिने मेरो कर्तव्य हो। यदि परमेश्वरको वचन तपाईँलाई मैले सिकाएन भने प्रभुले मबाट हिसाब माग्नुहुन्छ। सो तपाईँले छर्नुहुन्छ त्यही तपाईँ कटनी गर्नुहुन्छ। यदि तपाईँ लोभलाई सञ्चय गरेर जिउनु भयो भने अन्तमा त्यसले तपाईँलाई सर्वनाशतिर लैजानेछ। त्यही हो यहुदा इस्करियोतको कहानी पनि। यहुदा इस्करियोत र प्रभुले अत्यन्तै प्रेम गरेको चेला यूहन्नामा केही फरक थिएन। प्रभुले दुवैलाई बराबर प्रेम गर्नुभएको थियो र लेखिएको छ यूहन्ना 13 अध्यायमा प्रभुले अन्तसम्मै, उहाँ क्रुसको मृत्युमा पुग्ने समयसम्मै बराबर प्रेम गर्नुभयो। के यसुलाई थाहा थिएन र एउटा इस्करियोत लोभी छ, यो एक ठाउँमा त चोर भनेर भनेको छ एउटा इस्करियोतले। यसुलाई त्यो थाहा छ कि थियो कि थिएन? एउटा इस्करियोतले खुसुक भेटी आफूतिर राख्छ भन्ने कुरा यसुलाई थाहा थियो कि थिएन? ही न्यू एभ्रिथिङ। यसुलाई यो कुरा थाहा थियो र पनि किन उहाँले प्रेम गर्नुभयो? उहाँले आफ्नो स्वभावलाई उहाँले कहिले पनि रोक्नु भएन। जो उहाँ प्रेम गर्ने हो त्यसमा उहाँले रोक्नु भएन। तर यसको अर्थ यहुदा इस्करियोतलाई एक्सक्युज छैन कि म चोर हुँदा पनि प्रभुले मलाई प्रेम गर्नुभयो, म चोरी गरेरै जिउँछु भनेर त्यो छुट यहुदा इस्करियोतलाई छैन। सो तपाईँ सोच्नुहुन्छ होला मैले केही नगरे पनि त प्रभुले त आशिष दिएकै छ। तपाईँ त्यो सोचेर जिउँदै हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। किन तपाईँले दिनुपर्ने तपाईँको कर्तव्य हो। अनि परमेश्वर दिनेहरूसँग खुसी हुनुहुन्छ। पहिलो दोस्रो कोरिन्थी 8 अध्यायमा के लेखिएको छ? परमेश्वरलाई हर्षसँग दिनेहरूप्रति उहाँ के हुनुहुन्छ अरे? खुसी हुनुहुन्छ। हर्षसँग दिनेहरू। हर्ष भनेको के हो? हुन्छ नि कतिचोटि कसैलाई दिँदाखेरि भित्र मनमा एउटा खुसी हुन्छ। अब मैले जे गर्दैछु असल गर्दैछु। त्यो जब हामी प्रभुलाई दिन्छौँ, मनी डजन्ट म्याटर, अमाउन्ट डजन्ट म्याटर। तपाईँ कति दिँदै हुनुहुन्छ त्यो भन्न खोजेको होइन, र तपाईँ कस्तो हृदयले दिनुहुन्छ त्यो चाहिँ मुख्य कुरा हो। सो आजको समयमा पहिलो कुरा यही हो, यदि तपाईँ प्रशस्ततालाई कटनी गर्न चाहनुहुन्छ, तपाईँ आत्मिक आशिषहरूलाई अझ बढी अनुभव गर्न चाहनुहुन्छ, त्यही रोक्न सुरु गर्नुहोस्। हालेलुया। त्यही तपाईँले कटनी गर्नुहोस्। तपाईँले लोभ रोक्नुहोस्, अन्तिममा लोभै कटनी गर्नुहुनेछ, सर्वनाशै कटनी गर्नुहुनेछ। झुटलाई रोक्नुहोस्, झुट नै तपाईँले कटनी गर्नुहुन्छ। भनेको त जिन्दगीभरि तपाईँको परिवारमा झुटै झुट बग्नेछ। यो बाइबलमा पनि हामी देख्छौँ, अब्राहमले 2 पटक झुट बोल्यो। अब झुट त्यो बेलाको एउटा परिस्थिति नै त्यस्तो बनेको थियो, आफ्नो श्रीमतीलाई नै बहिनी भन्नुपर्ने अवस्था। राजाले श्रीमतीलाई मन परायो
अब मेरो श्रीमती भनेर दाबी गर्यो भने राजाले उसको शिरै उडाइदेला र उसलाई लैजाला भन्ने डर। अनि एक हिसाबले अब्राहमको कतै न कतैबाट बहिनी पनि पर्ने खालको हो। नाता मतलब भन्दा नि यो त्यो एउटा हिसाब गर्दाखेरि नाताको उसमा हो बहिनी जस्तै पनि पर्ने हो। तर जे भए त्यो गलत थियो, उसले सत्य कुरा बोल्नु पर्ने थियो। पछि हामी देख्छौँ अब्राहमको छोरा इसहाकको छोराको याकुब, नामै याकुब छली, 2 पटक उसले पनि छलेको छ। गएको 2 हप्ता अगाडि प्रचार सुनिसक्नु भयो। फेरि याकुबको कतिजना छोराहरू थिए? 12 जना छोरा, जसमध्ये 11 जना छोराहरू त्यस्तै छली। भाइलाई बेचेर यता भन्छ तपाईँको छोरालाई त मार्यो कि क्या हुन्छन् कतिजनाहरूले। अब यो कहाँबाट उनले यो कुरा याकुबले यो कटाइ गर्दैछ? क्या उनले पनि त्यही रोपेको थियो, अब्राहमले त्यही कुरा सुरु गरेको थियो। सो प्रिय याद गर्नुहोस्, आज तपाईँले र मैले कतिचोटि यहाँ के भनिएको छ? धोखामा नपरेर परमेश्वरको के हुँदैन? ठट्टा हुँदैन, ठट्टा हुँदैन। जे यो रियल कुरा हो। सायद तपाईँले झुट बोल्दा लाग्छ होला कि भनेर कसले थाहा पाउँछ र यो त मेरो पर्सनल कुरा हो। तपाईँको पर्सनल कुरा तपाईँलाई म आएर सुन्नेवाला छैन, किन झुट बोल्यो? तर कोही त हुनुहुन्छ जसले सबै कुरा हेरिरहनु भएको छ र उहाँको अगाडि त्यो केही पनि तपाईँको पर्सनल तपाईँको क्यासुअल कुरा केही पनि उहाँको अगाडि मान्यता हुँदैन, किन झुटलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। आज तपाईँ के रोक्दै हुनुहुन्छ? तपाईँको छोराछोरीहरूलाई तपाईँले के कुरा सिकाउँदै हुनुहुन्छ? कतिचोटि यस्तो समस्या पनि हुन्छ, आमा बुवाहरू प्रार्थना चाहिँ धेरै गर्छ, प्रार्थना गर्नमा कमी छैन, तर त्यही छोराछोरीको अगाडि अर्को विश्वासीको कुरा पनि काटेर बसिरहेको हुन्छ। तपाईँ के रोक्दै हुनुहुन्छ? प्रार्थना त तपाईँले गर्नुभयो, तर त्यहाँ गर्न नहुने कुरा पनि तपाईँ गर्दै हुनुहुन्छ। अनि भोलि त्यो छोराछोरीको मनमा पनि त्यो कुरा बसिरहेको छ, उसले पनि त्यही गर्न सुरु गर्दछ। प्रिय, जब पनि तपाईँ कुनै कुरा गर्नुहुन्छ, तपाईँले बुद्धिमानी भएर र विशेष गरी आफ्नो छोराछोरीलाई तपाईँ कस्तो कुरा देखाउँदै हुनुहुन्छ तपाईँको जीवनबाट, तपाईँ प्यारेन्ट्स भएर त्यो कुरालाई तपाईँले ध्यान दिनु खाँचो छ। दोस्रो पत्रुस 1 अध्यायको 3 पदमा हामीले हेर्यो भने चाहिँ त्यहाँ एउटा असल कुरा लेखिएको छ। हामीले लोभ गर्नु आवश्यकता छैन। किनभने जसले हामीलाई बोलाउनु भएको छ उहाँले हामीलाई सबै कुरा भरिपूर्णतामा दिनुहुन्छ। दोस्रो पत्रुस 1 को 3 पद कोही एकजनाले पढ्नुहुन्छ? श्रेष्ठताद्वारा हेर्नुहोस्, हामीलाई बोलाउनु हुने कस्तो हुनुहुन्छ अरे? आफ्नो कसरी बोलाउनु भयो? आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले हेर्नुहोस्, यहाँ तपाईँ ध्यान दिनुहोस्, हामीलाई चाहिने जीवन र के को लागि? भक्तिको लागि। जीवन भनेपछि यो जीवन पनि पर्छ, यो पनि जीवन हो नि त हाम्रो। हामीलाई रोटीको आवश्यकता छ, गड नोज। हामीलाई घरको आवश्यकता छ, परमेश्वर जान्नुहुन्छ, किन यो जीवनसँग सम्बन्धित कुरा हो। हामीलाई जबको खाँचो छ, परमेश्वर जान्नुहुन्छ। हामीलाई जीवन र भक्तिको लागि भनेको अर्थ शारीरिक जीवन र भक्ति भनेपछि आत्मिक कुराको लागि चाहिने हरेक कुराहरू हामीलाई बोलाउनु हुने परमेश्वरले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। हालेलुया। सो हामी त्यसको लागि चिन्तित हुनु पर्दैन। 2018 मा पनि परमेश्वरले तपाईँको र मेरो खाँचोलाई पुरा गर्नुभयो, 19 मा गर्नुभयो, 20 मा पनि गर्नुभयो। अस्ति हामीले 31 डिसेम्बरमा धन्यवाद भन्यो नि, प्रभु तपाईँले 2020 भरि नै हाम्रो जीवन र भक्तिको लागि चाहिने सबै कुरा दिनुभयो। अब 21 को लागि पनि उहाँले गर्नुहुनेछ। हालेलुया। तपाईँ त्यसको लागि चिन्तित भइरहनु पर्दैन, तपाईँ त्यसको लागि आत्तिनु पर्दैन। तपाईँ बास आफूलाई बोलाउनु हुने परमेश्वरको अगाडि विश्वासयोग्य हुनुहोस्। तपाईले गर्नुपर्ने कुरा आफ्नो तर्फबाट तपाईँ गर्नलाई प्रतिबद्ध रहनुहोस्। परमेश्वर आफ्नो ठाउँमा विश्वासयोग्य हुनुहुन्छ। उहाँ आफ्नो वचनबाट 1 इन्च पनि दायाँ बायाँ हिँड्नुहुन्न। उहाँले जे बोल्नु भएको छ he will accomplish, उहाँले त्यसलाई पुरा गर्नुहुनेछ। तर के तपाईँ आफ्नो ठाउँमा विश्वासयोग्य हुन तयार हुनुहुन्छ? 2021 मा मैले यो दिनहरूमा देखेको एउटा परिवार, म नाम लिँदैन, त्यो परिवार आफै एकदम कमजोर छ। कतिचोटि त्यो परिवारलाई मण्डलीबाटै हामीले सहायता गरेको छ, तर पनि जब पनि पहिलो महिना आउँछ उहाँले दशांश ल्याएर दिने गर्नुहुन्छ।
एकचोटि ताली बजा त्यो अनमोल परिवारलाई, मलाई थाहा छ तपाईँहरूलाई भन्दिनँ। अब म विचार गर्ने गर्छु, अरे उनीहरूलाई त हामीले सहायता पुर्याइरहेको छ, हामीले नै कतिवटा आवश्यकता कुरा हामीले पुर्याउँदैछ, र पनि उनीहरू जे पाएको छ त्योबाट पनि ताइथ उनीहरूले छुट्याएर सेवाको लागि दिने गर्दछ। हालेलुया। परमेश्वर निश्चय नै यो परिवारलाई आशीष गर्नुहुनेछ, बढाउनुहुनेछ। तर कतिवटा परिवार जो दिन पनि सक्छ, जोसँग राम्रो इन्कम पनि छ, जोसँग कुनै कुराको कमी छैन, सबै कुरा छ, र पनि कहिले प्रभुको लागि 1 रुपैयाँ उनले दिन सकेको छैन। अब उनीहरूको लागि के गर्न सकिन्छ? प्रभु प्रार्थना गर्न सकिन्छ, प्रभु तपाईँको राज्यमा दिने हृदय उनीहरूको खुल्न सकोस्। सो पहिलो कुरा चाहिँ जे हामी दिन्छौँ त्यसलाई नै हामी के गर्नेछौँ, जे हामी रोप्छौँ त्यसलाई नै हामी कटनी गर्नेछौँ, पहिलो पोइन्ट। दोस्रो चाहिँ धेरै एक्साइटेड कुरा आउँदैछ है, वी रिप मोर देन वी सो। हालेलुया। हामीले छरेको भन्दा बढ्ता हामी कटनी गर्नेछौँ। हालेलुया। सो तपाईँ याद गर्नुहोस्, तपाईँले जति छर्नु भएको छ प्रभुको राज्यको निम्ति, तपाईँले त्यसको कई हजार गुणा तपाईँले फलवन्त भएर तपाईँ आशीषित हुनुहुनेछ। अब यो तपाईँलाई मैले धेरै सम्झाइरहनु पर्दैन होला, किनभने एउटा गहुँको दाना तपाईँ रोप्नुहोस्, त्यसले पुरा बारी खेतलाई ढाक्ने गहुँ त्यसले पछि उमार्न थाल्दछ। कसैले यसरी भनेको छ, एउटा मूर्खले पनि अनुमान गर्न सक्छ कि यो एप्पलको बोटमा कतिवटा स्याउहरू छ या कतिवटा एप्पलहरू छ भनेर। एउटा मूर्खले पनि अनुमान गर्न सक्छ कि एउटा बोटमा, स्याउको बोटमा कतिवटा स्याउ छ। तर एउटा कुनै पनि बुद्धिमानले पनि यो कुरा अनुमान गर्न सक्दैन कि एउटा सिडमा, एउटा बिउमा कतिवटा एप्पलहरू त्यसले फलाउन सक्दछ। हालेलुया। सो आज प्रभुको राज्यमा तपाईँ र म पनि त्यस्तै छ। जब हामी प्रभुको राज्यको निम्ति हामी हात बढाउँछौँ, त्यसले तपाईँले दिएको भन्दा मोर देन यु सो, तपाईँले रोपेको भन्दा अझ धेरै गरेर तपाईँलाई फिर्ता उहाँले दिनुहुनेछ। लुका 6 अध्यायको सायद 37-38 मा लेखिएको छ, उहाँले भरिएर पोखिने गरी तिमीलाई फिर्ता दिनुहुनेछ। हालेलुया। हाम्रो परमेश्वर कसैप्रति पनि कर्जदार हुनुहुन्न। यदि तपाईँ र म उहाँको खेतमा सहकर्मी बनेर साथ दिँदैछौँ हाम्रो परिश्रमबाट, हाम्रो धन सम्पत्तिबाट, भने परमेश्वर त्यसको कर्जदार भएर बस्नुहुने छैन। उहाँले तपाईँलाई फिर्ता अझ भरेर, अझ थपेर तपाईँलाई दिनुहुनेछ। त्यसकारण आज यो परमेश्वरको राज्यमा तपाईँ र म दिँदाखेरि मनलाई खिन्न नपारौँ। रित्तिन्छ या घटी हुन्छ भनेर तपाईँ नसोचौँ, किन तपाईँले जब गर्नुहुन्छ तपाईँ मल्टिप्लाई हुँदै बढ्दै जानुहुनेछ। यस्तो हजारौँवटा टेस्टिमोनिजहरू मैले सुनेको छु, जोहरू यस्तो अवस्थामा उनीहरूले दिन सिके, एकदमै निम्न अवस्थामा अहिले उनीहरू कार चढेर हिँड्ने व्यक्तिहरू छ। हालेलुया। भोपालमा एउटा मण्डली, एउटा पास्टरले भन्नुहुन्थ्यो, उहाँको मण्डलीमा चाहिँ सेवा सुरु गर्दाखेरि एकदमै त्यो स्लम एरियामा भएको परिवारबाट उहाँले सुरु गर्नुभयो। स्लम एरिया भनेपछि तपाईँ सोच्नुहुन्छ त्यहाँ भेटी दशंश त्यस्तो केही उठ्नेवाला छैन। तर त्यो समयमा पनि पास्टरले टिचिङ दिन छोड्नु भएन दिने विषयमा। अनि एउटा परिवारले चाहिँ हरेक चोटि हप्तामा आउँदाखेरि कहिले 150 रुपियाँ, जो उसको इन्कम भएको थियो, कहिले 200 रुपियाँ उसले हरेक हप्ता मण्डलीमा उसले कमाएकोबाट ताइथ छुट्याउँदथ्यो। परमेश्वरले 4-5 वर्ष भित्रमा नै त्यो दिने परिवार, अब त्यहाँ अरू पनि छन् त्यस्तो स्लममा मण्डलीमा आउने परिवारहरू, तर यो परिवारलाई परमेश्वरले अचानक आशिष दिँदै लैजानु भयो। अहिले उसको आफ्नै खुदको बिजनेस छ, कार चढेर हिँड्दैछ, तर उसँग आउने अरू विश्वासी जहाँको त्यही छ। अनि त्यसको फरक यही छ, यो परिवार दिने कुरामा इमान्दार भएको थियो। उसले सायद 150 रुपियाँ थियो, परमेश्वरले 1.5 लाख रुपियाँ वापस गर्नुभयो। हालेलुया। सो तपाईँ सोच्नुहुन्छ होला मेरो पैसा ब्याङ्कमा बस्यो भने 8% या 9% मैले इन्ट्रेस्ट पाउँदछु, तर स्वर्गको राज्यमा दिन सायद 100% तपाईँले फिर्ता पाउनुहुनेछ। हालेलुया। सो परमेश्वर ब्याङ्कको म्यानेजर भन्दा पनि अझै दयालु हुनुहुन्छ। उहाँले तपाईँको रकमलाई मल्टिप्लाई गरेर दिने परमेश्वर। केवल एड होइन, एड भनेको 2 + 2 4 हुन्छ, 4 हुन्छ, तर हाम्रो परमेश्वर मल्टिप्लाई गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। 2 × 2 अझै तपाईँ त्यसलाई मल्टिप्लाई गर्दै जानुहोस्, थप्दै तपाईँ मल्टिप्लाईमा पाउनुहुनेछ। त्यही सिद्धान्त तपाईँले देख्नुहुन्छ 5वटा रोटी र 2वटा माछामा। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5 जना मान्छेले 5 टा रोटी र 2 टा माछा पाउनुभयो। 5
त्यहाँ परमेश्वर प्रभुले कति धेरै हजारौंलाई 5 वटा रोटीले 5000लाई उहाँले खिलाउनु भएको छ। सो तपाईँ जति रोप्नुहुन्छ तपाईँले त्यो भन्दा बढ्ता तपाईँले फिर्ता पाउनुहुनेछ। सो आज तपाईँको र मेरो दियाईमा हामी निराश हुनु खाँचो छैन। तपाईँको र मेरो दियाईमा हाम्रो छराईमा तपाईँले र मैले बटुली नसक्ने गरी परमेश्वरले हामीलाई फिर्ता गर्नुहुनेछ। यो परमेश्वरको प्रतिज्ञा हो। मलाकी 4 अध्यायमा हामीले हेर्यो भने त्यहाँ एकचोटि त्यो पदलाई पढौँ अनि एकदमै असल कुरा हुन्छ त्यो पढ्नु चाहिँ। मलाकी 4 अध्यायमा 3 अध्यायमा त्यहाँ चाहिँ दिने विषयमा हेर्नुहोस् त। मलाई जाँचेर हेर भन्ने कुरा कहाँ छ? 3 अध्यायको तपाईँले 8 देखि नै पढ्नुहोस् त एकचोटि। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई के गर्छौ? लुट्दछ। भनेपछि मानिसले कसलाई लुट्दैछ यहाँ? परमेश्वरलाई। भनेपछि परमेश्वर कति कमजोर, आफ्नो सुरक्षा आफै गर्न नसक्ने होइन। यहाँ यो भन्न खोजेको होइन। अब अरू देवी देवताले चाहिँ मान्छेलाई लुट्ने गर्दछ। मान्छेले राम्रो बलिदान चढायो भने उसलाई बिमारी हुने के हुने अनि यो चढा वो चढा भनेर भन्छ। तर यहाँ चाहिँ परमेश्वरको गुनासो छ, तिमीहरूले मलाई लुट्दैछौ रे। अनि त्यसपछि तल उनीहरूले भन्छ हामीले त कहिले परमेश्वरलाई भेटेकै छैन, कसरी उहाँको मुहामा भएको कुरा खोसेको छ। अनि हेर्नुहोस् यिनीहरूले केमा लुट्दैछ अरे परमेश्वरलाई? दशांशको भेटीमा। अब लुट्नु भन्ने शब्द के हो? त्यसको अर्थ, त्यसको व्याख्या। लुट्नु भनेको जस्तै मानिलिनुहोस् मेरो हातमा मोबाइल छ, मैले पैसा तिरेर किनेको मोबाइल। अब कसैले आएर जबरजस्ती यो मोबाइल मबाट धम्की दिएर मलाई डर देखाएर मेरो घाँटीमा चक्कु राखेर यो मोबाइल माग्यो भने त्यसलाई के भन्न सकिन्छ? लुट्यो, डकैती गर्यो भन्न सकिन्छ। सो आज मानिसहरूले परमेश्वरलाई कसरी डकैती गर्दैछ, कसरी लुट्दैछ अरे? त्यो दशांश भन्ने जुन कुरा छ त्यो हाम्रो होइन, त्यो परमेश्वरको। त्यसकारण त हामीले परमेश्वरको कुरालाई आफ्नो निम्ति चलाउनु नै त्यही हो। एउटा डाकुले आएर मसँग मोबाइल खोसेर लगे बराबर हामीले परमेश्वरसँग गर्दैछौँ। कतिचोटि धेरै इजी छ हामीले कसरी परमेश्वरलाई लुट्छौँ। उहाँ त धनी हुनुहुन्छ, उहाँ त सर्वस्व हुनुहुन्छ। बाइबलले पनि त भनेको छ तैँले मलाई के चढाउन सक्छस् र? तँसँग भएको त सबै मेरो हो। परमेश्वर के हो भने मैले किन उहाँलाई दिने भन्ने विचार आउँछ। तर यहाँ भनिएको छ जब हामी यो कुरा दिँदैनौँ त्यसमा चाहिँ हामीले उहाँलाई लुटिरहेका छौँ। किन उहाँको हक हो यो। 90% तपाईँको हक हो, 10% परमेश्वरको हक हो। 10% तपाईँबाट लिएर फेरि परमेश्वर अझै धनी हुने, अझै त्यसलाई थुपार्ने भन्न खोजेको पनि होइन। त्यो 10% चाहिँ उहाँले उहाँको राज्यको निम्ति चलाउन चाहनुहुन्छ। आज विश्वव्यापी रूपमा मण्डलीहरू किन कमजोर हुँदैछ? किन मानिसहरूले कसलाई लुट्दैछ? खै तपाईँहरू मसँग हुनुहुन्छ? मण्डलीहरू किन कमजोर हुँदैछ? किन मानिसहरूले परमेश्वरलाई लुटिरहेको छ। भनेको अर्थ परमेश्वरलाई दिनुपर्ने भाग नदिएको कारणले गर्दाखेरि मण्डलीहरू चाहिँ सेवाको कुरामा कमजोर हुन पुगिरहेको छ। अझ धेरै मिसनरीजहरू पठाउनु पर्ने हो हामीहरूले, अझ धेरै सेवक सेविकाहरूलाई तयार गर्नुपर्ने हो हामीले। तर हामी त्यसमा कमजोर हुँदैछौँ। किनभने दिने व्यक्तिहरूले परमेश्वरलाई लुटिरहेको छ। भनेको त उनीहरूले अब परमेश्वरलाई दिनु भनेको मण्डलीलाई दिनु हो, मण्डलीलाई उनीहरूले नदिनु चाहिँ परमेश्वरलाई लुट्नु बराबर। अब तल पढ्नु चाहिँ त्यसैको तल, श्राप गरेर तिमीहरू श्रापित भयो। भनेपछि परमेश्वरलाई लुट्नेहरू को अरे? श्रापितहरू हो। श्रापित, आशिषित होइन। जतिजना दशांश नदिने हुनुहुन्छ तपाईँहरू बाइबलको भाषामा भन्दैछु, यो शब्द नचलाऊ। बाइबलले त्यही भन्दैछ, जसले मलाई लुटेको छ तिमीहरू श्रापित हो, तिमीहरूमाथि श्राप परेको छ। अनि तल अब ध्यान दिनुहोस्, यहाँ सिद्धान्त बताइएको छ है। दशांश कहाँ ल्याउनु पर्छ रे? ढुकुटीमा। अब स्वर्गको ढुकुटीमा त अहिले हामी पुग्न सक्दैनौँ, तर ढुकुटी यहीँ छ, मण्डलीमा। मण्डलीमा ल्याउनु पर्यो तपाईँको दशांश।
कतिजनाको विचारमा यो हुन सक्छ, मेरो दशमांश म गरिबहरूलाई दिन्छु। मिल्दैन, बाइबलले त्यो भनेको छैन। गरिबहरूको लागि तपाईँले छुट्टै हिस्सा छुट्याउनु पर्छ। जब तपाईँ दशमांश दिनुहुन्छ, बाँकी भएको रकमबाट तपाईँले गरिबहरूलाई, अभावमा भएकालाई सेवा पुर्याउनु पर्छ। अब तपाईँले सबै आफ्नो दशमांश सबै मण्डलीले चाहिँ गरिबको सेवाको लागि दियो, फेरि मण्डली चाहिँ कसरी चल्ने? बुझ्दै हुनुहुन्छ? अस्तिको एकजना प्रचारकले यस्तै कुरा सिकायो भनेर पनि मैले सुने कि अब प्रभुको अगुवाई भयो भने चाहिँ तपाईँले आफ्नो दशमांश कुनै सेवाको काममा अर्को ठाउँमा पनि दिँदा हुन्छ भन्ने। त्यो गलत कुरा हो, किनभने बाइबलले भन्दैछ तिम्रो दशमांश चाहिँ परमेश्वरको ढुकुटीमा आउनुपर्छ। पुरानो नियममा जब हामी स्टडी गर्छौँ, 3वटा भेटीहरू छुट्याउन अगुवाई गरिएको, मतलब आग्रह गरेको छ। एउटा चाहिँ दशमांश भयो, त्यो चाहिँ हाम्रो कमाइको 10% मण्डलीमै जानुपर्छ। त्यो पनि अब कतिको विचारमा हुनसक्छ, म त नेपालबाट विश्वास गरेर आएको, त्यहाँ बत्तिसमा लिएको, लखनऊमा त म 2 वर्ष 3 वर्षको लागि किन लखनऊमा दिने, उतै पठाउँछु। अब तर मेरो भनाइ यही छ, तपाईँ कहाँबाट आत्मिक वचन सिक्दै हुनुहुन्छ, कहाँबाट तपाईँको आत्मिक पालन पोषण हुँदैछ, त्यो मण्डलीलाई तपाईँले आफ्नो दशमांश दिनुपर्दछ। त्यो नियम हो। अब यहाँबाट गएको फ्यामिलीहरूलाई मैले आजसम्म कसैलाई पनि 1 रुपियाँ पनि वापस तपाईँले लखनऊमा भेटी पठाउनुहोस् अहिलेसम्म भनेको छैन। मैले उहाँलाई यही भन्छु, तपाईँ जुन मण्डलीमा पुग्नु भएको छ, जुन मण्डलीमा तपाईँको आत्मिक हेरचाह हुन्छ, त्यहाँ तपाईँले दिनुहोस्। तर यदि यहाँ हुनुहुन्छ भने मलाई अधिकार छ तपाईँलाई भन्नको निम्ति तपाईँको भेटी, तपाईँको दशमांश यही मण्डलीमा आउनुपर्छ। हालेलुया। किन यहाँ यही लेखिएको छ, सम्पूर्ण दशमांश मेरो ढुकुटीमा ल्याऊ। सो गरिबहरूलाई सेवा गर्ने इच्छा छ, तपाईँले आफ्नो 90%बाट गर्नु पर्यो। तपाईँको मन कतिको ठुलो छ हामी पनि हेरौँ न। दशमांशबाटै प्रभुलाई दिने भागबाटै तपाईँ गरिबलाई दिँदै हुनुहुन्छ भने तपाईँको मन सानै छ। त्यो त प्रभुको भाग हो। त्यो मण्डलीले तय गर्छ कहाँ दिने, कसलाई दिने, कसरी दिने, कुन सेवाको लागि लगाउने, त्यो मण्डलीको निर्णय हो। प्रभुले मण्डलीसँग हिसाब माग्छ। तर तपाईँले गरिबलाई सेवा पुर्याउने हो, कुनै पास्टरलाई सपोर्ट गर्ने हो, कुनै प्रचारकलाई हेल्प गर्ने हो भने तपाईँले छुट्टै भेटी त्यसको लागि अलग्याउनु पर्दछ। अनि त्यसपछि तल के भनिएको छ, सम्पूर्ण दशमांश ढुकुटीमा ल्याऊ। किन ल्याउने? ताकि मेरो घरमा भोजन रहोस्। आमेन। अब हामी किन मण्डलीमा हाम्रो दशमांश ल्याउँछ, भेटी ल्याउँछ? ताकि मण्डलीमा कुनै पनि कुराको कमी नहोस्। मण्डली भइसकेपछि यहाँ धेरैवटा अप्ठ्यारा परिस्थितिमा आउने गर्छ, जो कतिपटक तपाईँले देख्नुहुन्न। सन्डे मात्र आउँदाखेरि देखिँदैन त्यो अप्ठ्यारो कुराहरू। मण्डलीभित्र के हुँदैछ, मण्डलीभित्र कुन चाहिँ आवश्यकताको कुरा आउँदैछ, जबसम्म तपाईँ पर्सनल्ली त्यसमा इन्भल्भ हुनुहुन्न तबसम्म तपाईँले त्यो बुझ्नुहुन्न। तर जब तपाईँले मण्डलीमा दिनुहुन्छ भने जब अप्ठ्यारो आउँछ, पास्टरले सपोर्ट गर्न सक्छ, पास्टरले अप्ठ्यारोमा परेकाहरूलाई पनि त्यहाँबाट हेल्प गर्न सक्छ, मिसनको कामको निम्ति खर्च गर्न सक्छ, अरू कतिवटा सेवक सेविकालाई साथ दिने कुरामा साथ दिन सक्दछ। सो उहाँको भवनमा, उहाँको ढुकुटीमा भोजन रहोस् भन्ने हेतुले हामी दशमांश दिने गर्दछौँ। अनि त्यसपछि तल अब मैले खासमा यो कुरा जोड्न खोजेँ तर धेरैवटा कुरा आयो है, माफ गर्नुहोस्। हामी जब परमेश्वरलाई दिन्छौँ हामी उहाँलाई टेस्ट गरिरहेका हुन्छौँ, जाँच्दै हुन्छौँ रे। मलाई जाँचेर हेर हालेलुया। अब यहाँ परमेश्वरले भन्दै हुन्छ, यदि तिमी साँचो इमानदारितामा विश्वास योग्य भएर मलाई तिमीले दिन्छौ भने म तिम्रो अगाडि कहिले पनि आँखा चिम्लेर बस्ने छैन। तिम्रो निम्ति स्वर्गको ढोका सधैँ के हुनेछ? खुल्ला हुनेछ। लोभीहरूको लागि होइन, जो प्रभुको निम्ति दिँदैछ तिनीहरूको लागि स्वर्गको ढोका खुल्ला हुनेछ र तपाईँलाई उहाँले प्रशस्तताले भरिदिनु हुनेछ। सो आज दोस्रो पोइन्ट यही हो, हामी रोपेको भन्दा पनि अझ बढ्ता कटनी गर्नेछौँ, किनभने रोपिसकेपछि त्यसले फल ल्याउँदा धेरै मात्रामा ल्याउनेछ। जब तपाईँ एउटा व्यक्तिको लागि लगानी गर्नुहुन्छ आत्मिक रूपमा बढ्नको निम्ति, सायद तपाईँले एउटा व्यक्तिलाई देखिरहनु भएको छ, तर त्यो व्यक्तिले अरू हजारौँलाई ल्याउँदाखेरि त्यो एउटा फलको रूपमा हुन सक्दछ। अब म मेरै गवाई दिनुपर्दा धेरै व्यक्तिहरूले म माथि लगानी गर्नुभयो,
जब म बाइबल स्कुलमा थिएँ, जब सुरुमा सेवा गर्दै थिएँ, त्यो बेलामा उहाँहरूले सपोर्ट नगरेको भए, उहाँहरूले उत्साह नदिएको भए, उहाँहरूले म छु नि, हामी छौँ नि नभनेको भए म अहिले यहाँ हुने थिएन। किन म आफ्नो बलमा, आफ्नो शक्तिमा कति दिन दौडिन सक्छु र? अब उहाँहरूले साथ दिनुभयो। त्यो बेलामा सानो थियो, बिहा भएको थिएन, यो के गर्ला भनेर उहाँहरूले व्यवस्था गर्नुभयो, उत्साह दिनुभयो, फाइनेन्सियल निड्सको बेलामा फाइनेन्सियल सपोर्ट गर्नुभयो। अब आज त्यही साधारण व्यक्तिले हजारौँ अरू सयौँलाई आशिषित पुर्याइरहेको छ। हालेलुया। सो यही कुरा लागु हुन्छ कि तपाईँले एउटा व्यक्तिको लागि या प्रभुको राज्यको निम्ति सानो गर्नुहुन्छ, त्यो सानोबाट ठुलो प्रतिफल, ठुलो कटनी त्यो सानोबाट हुन सक्दछ। परमेश्वर जहिले पनि सानो कुरालाई ठुलो रूपमा बनाउने परमेश्वर हुनुहुन्छ। स्मल स्टफ बिग मिरेकल। हालेलुया। सानो कुरा तर ठुलो चमत्कार, यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। सो दोस्रो कुरा यही हो, हामी त्यही कुरालाई हामी जब छर्दछौँ त्यसले हामीले चाहिने भन्दा हामीले अझ बढ्ता गरेर कटनी गर्नेछौँ। एउटा पद पढौँ, होशे 8 अध्यायको 7 पदमा। अघि यहाँ हामीले नकारात्मक कुरा पनि हेरेका थियौँ कि जसले शरीरका अभिलाषाहरूबाट या पापमय स्वभावको लागि रोक्दछ, त्यसले पापमय स्वभावबाट आत्मिक मृत्युलाई ल्याउँदछ भने जस्तै यसले फेरि यो कुरामा पनि लागु हुन्छ। यो चाहिँ केवल आशिष पाउने कुरा मात्र, यदि गलत कुरा हामीले रोप्यो भने यसले गलतै धेरै कुरा कटनी पनि गर्नुपर्नेछ। अब एउटा तपाईँले गहुँ छर्नुहोस्, असल तपाईँले गहुँ पाउनुहुन्छ, तर यदि तपाईँले सानो गलत कुरा रोप्नु भने कटाइ पनि धेरै नै हुनेछ, पापको पनि। त्यहाँ पढ्नुहोस् त, होशे 8 अध्यायको 7 पदमा एकजनाले हेर्नुहोस्, तिनीहरू के गर्छन्? बतास छर्दछन्। छर्ने बेलामा के छरेको छ? बतास छरेको छ, तर कटनी चाहिँ के को हुँदैछ अरे? भुमरीको। यहाँ चाहिँ नेगेटिभ वेमा बताइएको छ है। छर्ने बेलामा चाहिँ साधारण बतास हावा छरेको छ, तर कटनी गर्ने बेलामा चाहिँ भुमरी भनेको जस्तो त्यो भुमरीमा चाहिँ कुनै पनि चिज आओस् त्यसले आफू सँगसँगै उठाएर लान्छ, सबै कुरालाई तहस नहस गरिदिन्छ। सो पाप पनि यही हो प्रिय। तपाईँले सानो भनेर रोप्दै हुनुहुन्छ होला, सञ्चय गर्नुभएको छ होला, कट गर्न सक्नु भएको छैन होला, तर तपाईँले कटनी गर्ने बेलामा त्यो सानोले भत्ता भुङ्गै बनाइदिन्छ। शैतान हाम्रो जीवनमा आउँदाखेरि एकैचोटि वाङ्ग बनाएर आउँदैन। तपाईँले पाल पारेको देख्न सक्नुहुन्न, कपडा सिउँदाखेरि त्यो देखिँदैन। शैतान पनि एउटा व्यक्तिको जीवनमा प्रवेश गर्दाखेरि सियोको पाल जस्तै बनेर आउँछ नि। त्यो हाम्रो आँखाले देखिँदैन, यानि कि त्यो हामीलाई लाग्दैन कि यो पाप हो, यो गलत हो। तर जब त्यो सियोको पाल भित्रबाट त्यस्तो रूपमा पस्छ, त्यसलाई तपाईँले त्यो बेलामै मार्नु भएन, त्यो बेलामा त्यसलाई कट गर्नु भएन भने चाहिँ अन्तमा त्यसले सबै भित्र तपाईँको खोपखुरो बनाइदिन्छ। केही पनि रहँदैन तपाईँमा जीवन भन्ने कुरालाई। अघि त्यो एउटा व्यक्तिको मैले उदाहरण दिएँ। सुरुमा यति बलियो व्यक्ति, बिस्तारै बिस्तारै पैसाप्रति चाह भयो, सङ्गति छोड्यो, परिवार छोड्यो, सबै बच्चाहरू छोड्यो, अन्तमा उसको जीवन भत्ता भुङ्ग भयो। कटनी गर्ने बेलामा सर्वनाशलाई कटनी गर्यो। यही कुरा तपाईँको र मेरो पनि लागु हुँदछ। त्यस कारण इङ्ग्लिसमा भनिएको छ, ब्याड ह्याबिट सुड बी निप्ड इन द बड। भनेको अर्थ खराब बानी चाहिँ यसलाई कसरी बताइन्छ? एउटा भर्खर टुसा पलाउँछ, अनि टुसा पलाउँदाखेरि चाहिँ त्यसलाई अब तपाईँ बढ्न दिन चाहनु, त्यहीँनिर नाश गर्नु भने जस्तै हो। यदि खराब बानी तपाईँमा आयो भने त्यसलाई नराख्नुहोस्। खराब भनेर थाहा पाइसकेपछि पनि राख्नुभयो भने अन्तमा ठुलो रूप लिन्छ, जरा गाड्छ, त्यसपछि पापका फलहरू फलाउन थाल्छ। तर त्यही बेलामा नै कुल्चिदिनुहोस्, त्यही बेलामा नै त्यसलाई नष्ट पारिदिनुहोस्, तपाईँले सर्वनाशको कटनी गर्न पाउनुहुने छैन, पर्ने छैन। हालेलुया। कतिजना हुनुहुन्छ आज आत्माको लागि रोप्नेहरू, तर शरीरको लागि या शारीरिक कुराहरूलाई नष्ट पार्नको निम्ति। आउनुहोस्, हामी अरू धेरै कुरा थियो तर समय सकिसकेपछि हामी प्रार्थनामै जानेछौँ। आज दिउँसोको समयमा परमेश्वर हाम्रो बिचमा आफ्नो वचनद्वारा यही बोल्दै हुनुहुन्छ, जे तिमीले छर्नेछौ त्यही तिमीले फिर्ता पाउनेछौ। यदि तिमीले छर्यौ भने मात्रै तिमीले प्राप्त गर्नेछौ। यदि तिमी छर्ने कुरामा आलस्य भयो, यदि छर्ने कुरामा तिमीले आफ्नो जोश देखाएनौ, समर्पणता देखाएनौ भने
कटनी पनि तिमीबाट हुने छैन। वी रिप ओन्ली इफ वी सो। यदि हामीले छर्यौं भने मात्रै कटनी गर्न पाउनेछौँ। यदि तपाईँ आज आफ्नो जीवनमा बढोत्तरी चाहँदै हुनुहुन्छ, प्रशस्ततालाई चाहँदै हुनुहुन्छ, तपाईँको धनी बन्ने इच्छा छ, तपाईँ सफल बन्ने इच्छा छ, देन स्टार्ट टु सो। रोप्नको लागि सुरु गर्नुहोस्, तपाईँ बन्नुहुनेछ। आज जति पनि डेभलप्ड कन्ट्रिजहरू, सिटिजहरू, परिवारहरू देख्दछ, उनीहरू सबैले रोप्न सुरु गरे। परमेश्वरले उनीहरूलाई बढाउनु भएको छ। कमन आउनुहोस्, आज दिउँसोको समयमा हामी प्रार्थना गरौँ प्रभुको उपस्थितिमा। प्रभु, मलाई तपाईँको राज्यको निम्ति रोप्न सिकाउनुहोस्, मलाई तपाईँको राज्यको निम्ति प्रभु मुट्ठी खोल्न सिकाउनुहोस्। किनभने यो वर्षमा म कटनी गर्न चाहन्छु र यो वर्षमा मात्र होइन, आउने वर्षहरूमा पनि म आज रोपेको कारणले आउने वर्षहरूमा पनि त्यसको कटनी गर्नेछु। ओ आज प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, आफ्नो अभिलाषाहरूलाई हामी त्यागौँ, पापमय स्वभावका कुराहरूलाई हामी कुल्च्यौँ आज नै, त्यसलाई अगाडि बढ्न नदिउँ। लोभका कुराहरूले तपाईँलाई प्रभुको राज्यमा रोक्नदेखि रोक्नेछ। तपाईँ आज लोभलाई आफ्नो जीवनमा आश्रय दिँदै हुनुहुन्छ, तपाईँ मूर्ति पूजामा सहभागी हुँदै हुनुहुन्छ। लोभले हामीलाई परमेश्वरदेखि टाढा पुर्याउनेछ। नयाँ जन्म पाएका व्यक्तिहरूको मनमा लोभले आश्रय पाउन सुहाउँदैन। हामी त पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको छाप लागेका व्यक्तिहरू हौ र पवित्र आत्माको अगुवाईमा जिउने व्यक्तिहरू हौ। अब उपरान्त हामी संसारको लागि, शरीरको लागि हामी सोचेर जिउने व्यक्तिहरू होइनौँ। हामी जहाँ पनि लगानी गर्छौँ, आत्मिक कुराहरूको लागि लगानी गर्छौँ। येशूले यही भन्नुभयो, जसले आफ्नो धन सम्पत्ति पृथ्वीमा थुपार्नेछ त्यो चोरले चोरेर लैजानेछ र किराहरूले खाएर नष्ट पार्नेछ। तर जसले आफ्नो धन सम्पत्ति मेरो राज्यमा रोप्नेछ, सञ्चय गर्नेछ, तिनीहरूले अन्तमा त्यसको हिसाब पाउनेछ। आज तपाईँको र मेरो कुन एकाउन्टलाई हामीले बलियो बनाउँदैछौँ? आज जुन एकाउन्ट पृथ्वीमा तपाईँले र मैले खोलेका छौँ, त्यो एकाउन्ट भरिए तापनि एक दिन रित्तिनेछ प्रियो, त्यो रित्तिनेछ। तर जुन एकाउन्ट स्वर्गमा खोलिएको छ, हाम्रो खाता खोलिएको छ, यदि त्यो एकाउन्टमा हामीले भर्न सुरु गर्यौँ भने त्यो अनन्तताको लागि हुनेछ, त्यो रित्तिनेवाला छैन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। मलाई जाँचेर हेर भन्ने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ प्रियो। उहाँ आफ्नो ढुकुटी हाम्रो लागि खोल्ने परमेश्वर हुनुहुन्छ। यदि तपाईँ आफ्नो ढुकुटी परमेश्वरको लागि खोल्न तयार हुनुहुन्छ भने परमेश्वर पनि आफ्नो ढुकुटी तपाईँको लागि खोल्न तयार हुनुहुन्छ। तपाईँ दरिद्रतामा, अभावमा, कमजोरको, कमी घटीको मानसिकतामा जिउनु पर्ने आवश्यकता हुने छैन। परमेश्वरले तपाईँलाई र मलाई जीवन र भक्तिको लागि चाहिने हरेक कुराहरू प्रशस्त मात्रामा दिइसक्नु भएको छ। हामी गरिब बन्ने छैनौँ यीशु ख्रीष्टको नाउँमा, किनभने हामी त स्वर्गका परमेश्वरका सन्तान हौँ। हाम्रो निम्ति उहाँले आफ्नो ढोका खोलिसक्नु भएको छ, खोल्नु हुनेछ होइन। He opened already. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धेरै पटक प्रभु हामी कमजोर बनेका छौँ, कारण हामीले तपाईँलाई ठगी गरेका छौँ। मण्डलीलाई प्रभु क्षमा गर्नुहोस्। प्रभु, तपाईँको वचनको उल्लङ्घन गर्नदेखि प्रभु तपाईँले उहाँहरूलाई ज्ञान दिनुहोस्, त्यसबाट फर्किआउनलाई पश्चातापतिर डोर्याउनुहोस्। तपाईँबाट लुटेर हामी धनी बन्न सक्दैनौँ प्रभु। तपाईँबाट लुट्नेहरू त हामी श्रापित हुनेछौँ। बरु हामी तपाईँलाई दिएर प्रभु हामी घट्न चाहन्छौँ। प्रभु, मण्डलीलाई सहायता गर्नुहोस्।
2021 सालमा प्रभु हामीले जसरी तपाईले हामीलाई कटनीको लागि अगुवाई गर्नुभएको छ, कटनी भन्दा पहिला हामीलाई छर्न सिकाउनुहोस् प्रभु। हामी प्रार्थना साथ छर्ने व्यक्तिहरू बन्न सकौँ, तपाईको अगुवाईलाई खोजेर छर्ने व्यक्ति बन्न सकौँ, आवश्यकतालाई देखेर छर्ने व्यक्ति हामी बन्न सकौँ। हामीलाई तयार गर्नुहोस् प्रभु। धन्यवाद गर्छौँ पिता, आज दिउँसोको समयमा आफ्नो वचनद्वारा तपाईँ हामीसँग बोल्नु भएको छ। आउनुहोस् हामी सबैजना प्रभुको उपस्थितिमा खडा हुनेछौँ र हामी आखिरी प्रार्थना पनि गर्नेछौँ। प्रभुलाई हामी धन्यवाद दियौँ। हामी एउटा कोरस पनि गाउँ, धन्यवाद येशू भन्ने कोरस गाएर अनि हामी अन्तिम प्रार्थना पनि गर्नेछौँ। प्रभु तपाईको राज्य
निकट आएको छ। तपाईको राज्य हाम्रो बीचमा आएको छ। अब यो राज्यलाई फैलाउनलाई, यो राज्यलाई बढाउनलाई हाम्रो मण्डलीलाई चलाउनुहोस् अनि बढाउनुहोस्। मिसनका कार्यहरू प्रभु हामी बढाउन चाहन्छौँ। तपाईँ परमेश्वर हाम्रो मण्डलीबाट सदा प्रचारित हुनुहोस्। तपाईँले हरेक प्रेमलाई त्यसको निम्ति चलाउनुहोस् अनि प्रार्थना गर्दछौँ। आजको सेवामा यसरी प्रभु यही मण्डलीमा आएका सहभागी हुनेहरू र प्रभु आफ्नो ठाउँबाट हामीसँग जोइन हुनेहरू प्रत्येक माथि तपाईँको प्रभु स्वर्गीय अनुग्रह र कृपा तपाईँले प्रदान गर्नुहोस्। बिमारी अवस्थामा हुनुभएकाहरूको लागि हामी सम्झन्छौँ प्रभु। तपाईँको एउटा छुवाई काफी छ प्रभु उहाँको अवस्था बदलिनको निम्ति। र त्यही नयाँ छुवाईलाई प्रभु तपाईँका मानिसहरूको जीवनमा म घोषणा गर्दछु। ओ येशूको नाममा एउटा नयाँ जन्माएको छुवाई तपाईँको प्रियको शरीरमा आइयोस्। शरीरलाई तपाईँले स्वस्थ बनाइदिनुहोस्। मनलाई तपाईँले स्वस्थ बनाइदिनुहोस्। आत्मालाई तपाईँले नवीकरण गरिदिनुहोस् ताकि तपाईँका प्रिय सदा तपाईँको निम्ति जागृत भएर अगाडि जिउन सक्नुभएको होस्। प्रभु अहिलेसम्म तपाईँले हामीलाई गवाहीको जीवन जिउन सहायता गर्नुभएको छ। आउने दिनहरूमा अझ प्रभु हामीलाई गवाहीको निम्ति खडा गर्नुहोस्। परमेश्वरले हाम्रो जीवनमा यो गर्नुभयो भन्ने कुराको गवाही दिने शक्ति हामीलाई दिनुहोस् भनी प्रार्थना गर्छौँ। 2021 सालमा गवाही होइन तर गवाहीको साल तपाईँले बनाउनुहोस्। यसको नाममा हरेक प्रियलाई तपाईँले खडा गर्नुहोस्। तपाईँको राज्य प्रभु तपाईँका प्रियको जीवनमा बढेर गएको होस्। प्रभु धन्यवाद छ। यसरी आजको सेवालाई सुरुदेखि अन्तसम्म तपाईँले अगुवाई गर्नुभयो। अब तपाईँका मानिसहरू आफ्नो घरतर्फ फर्केर जाने समयमा प्रभु तपाईँको उपस्थिति, तपाईँको अनुग्रह प्रत्येकको साथमा राखिदिनुहोस्। जबसम्म हामी दुबारा यसरी मिलेर फेरि तपाईँलाई एउटै आत्मामा उचाल्दैनौँ, आराधना गर्दैनौँ, तबसम्म तपाईँको शान्ति प्रत्येकमाथि बनाइराख्नुहोस्। प्रभु धन्यवाद सबै कुराको लागि। सबै आदर, सबै महिमा, मान, इज्जत, प्रतिष्ठा प्रभु हामी तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाममा सबैले भन्नेछौँ आमेन। अब पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र आशिष अनि पवित्र आत्माको सङ्गति र सहभागिता सेवामा सहभागी हुनुभएका हरेक जनहरूसँग र संसारभरि हुनुभएका ख्रीष्टका सन्तजनहरूसँग येशू प्रभुको दोस्रो आगमन समय भइरहेको होस्। आमेन। हामीलाई विजय गर्ने परमेश्वरलाई 3 पटक उच्च आवाजमा बढाइ गरौँ। हालेलुया, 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 प्रभुले सबैलाई आशिष दिनुहोस्। सबैले जय मसीह। जय मसीह। सबैले जय मसीह भन। जय मसीह। जय मसीह। जय मसीह। जय मसीह।